नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। सरकारले बंगलादेशसँग खरिद गरेको युरिया मल नेपाल आइपुग्यो। 50,000 मेट्रिक टन मध्ये बाँकी रहेको 17,500 मेट्रिक टन युरिया मल आउने क्रममा। आगामी साउन 7 गते भित्र आर्थिक वर्ष 2078-79 को लागि मौद्रिक नीति ल्याउने नेपाल राष्ट्र बैंकको तयारी। कोरोना प्रभावित अर्थतन्त्र उकास्न तथा बजेटलाई सहयोग गर्ने गरी मौद्रिक नीति ल्याइनुपर्ने आवश्यकता। निर्माण सम्पन्न भएको 2 वर्ष नपुग्दै सुनसरी र मोरङको सिमानामा पर्ने बुढी खोलामा लगाइएको तटबन्ध भत्कियो। करिब 60 लाख रुपैयाँमा निर्माण भएको तटबन्ध भत्किँदा खोला आसपासका बासिन्दामा त्रास। विश्व बैंकको सहयोगमा 982 वटा अक्सिजन कन्सन्ट्रेटर नेपाल ल्याइयो। 7 वटै प्रदेशका सबैभन्दा बढी स्वास्थ्य आवश्यकता भएका ठाउँहरूमा पठाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री तामाङको भनाई। र लिची पाक्ने समयमा निरन्तरको बन्दाबन्दीको कारण पाल्पाका लिची कृषकहरू मारमा। वर्षात र बन्दाबन्दीको कारण लिचीले बजार नपाउँदा बोटमै कुहिने अवस्थामा। बिजनेस टुडेको सुरुमा नेपाल सरकारले बंगलादेशसँग खरिद गरेको युरिया मल नेपाल आइपुगेको सम्बन्धी समाचार। नेपाल सरकारले बंगलादेशसँग खरिद गरेको युरिया मल नेपाल आइपुगेको छ। बंगलादेशसँग खरिद गरिएको 50,000 मेट्रिक टन मध्ये 32,500 मेट्रिक टन र जेसीबीबाट खरिद गरिएको 30,000 मेट्रिक टन युरिया मल वीरगञ्ज आइपुगेको हो। बंगलादेशबाट आएको मल भैरवा, विराटनगर र वीरगञ्ज कृषि सामग्री कम्पनीबाट वितरण भइरहेको छ। भारतको कोलकाता बन्दरगाह हुँदै रेलमार्गबाट वीरगञ्ज सुखा बन्दरगाह भन्सारमा दोस्रो लटको 30,000 मेट्रिक टन युरिया मल आउने क्रममा रहेको कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्जका प्रबन्धक गोरखनाथ केसीले बताउनुभयो। यो जिल्लाको लागि वितरण हुन्छ अनि बाँकी 15-16 जिल्लामा यहाँबाट जान्छ। जुन मल हामी यहाँ वीरगञ्ज नाकामा आउँछ, यो कार्यालयमा आउँछ। यसबाट हामीले 16 वटा कार्यालयमा परिचालन गरेर पठाउँछौँ। त्यसपछि अब यहाँको लागि बेचेर बाहिर पनि पठाउँछौँ। सेड्युल हुन्छ, त्यो कुन कार्यालयमा कति पठाउने भन्ने सेड्युल प्रधान कार्यालयले तोकेको हुन्छ। त्यही आधारमा हामीले मल पठाउँछौँ। 50,000 मेट्रिक टन मध्ये बाँकी रहेको 17,500 मेट्रिक टन युरिया मल आउने क्रममा रहेको छ। बंगलादेशबाट आएको मल मध्ये 14,000 मेट्रिक टन भैरहवा, वीरगञ्ज 14,000 मेट्रिक टन र बाँकी विराटनगरबाट वितरण भइरहेको प्रबन्धक केसीले जानकारी दिनुभयो। नेपाल सरकारले धानको सिजनमा मलको अभाव हुन नदिन बंगलादेशबाट 50,000 मेट्रिक टन मल खरिद गरेको हो। सुखा बन्दरगाहमा आएको मल ट्रकबाट ढुवानी गरी वीरगञ्जसम्म ल्याइने गरिएको छ। नेपाल राष्ट्र बैंकले आगामी साउन 7 गते भित्र आर्थिक वर्ष 2078-79 को लागि मौद्रिक नीति ल्याउने तयारी गरेको छ। कोरोना प्रभावित अर्थतन्त्र उकास्न तथा बजेटलाई सहयोग गर्ने गरी मौद्रिक नीति ल्याइने केन्द्रीय बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिका लागि सरकारवालासँग राय सुझाव समेत माग गरेको छ। केन्द्रीय बैंकले आफ्नो अनुसन्धान विभागमा इमेल मार्फत सुझाव पठाउन जानकारी दिएको छ। हालसम्म प्राप्त भएको अधिकांश सुझाव सहुलियत मागमै केन्द्रित रहेको राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकले बजेटले लिएको आर्थिक वृद्धिको लक्ष्यलाई सहयोग पुग्ने गरी मौद्रिक नीति सार्वजनिक गर्ने गर्दछ। राष्ट्र बैंकले मुद्रास्फीतिलाई नियन्त्रणमा राख्दै वित्तीय स्थायित्व कायम राख्नु मौद्रिक नीतिको प्राथमिकता रहन्छ। सरकारले बजेट मार्फत शैक्षिक प्रमाणपत्र धितो राखी 25 लाखसम्म दिने बजेट मार्फत घोषणा गरिसकेको छ। यो विषय सम्भवतः मौद्रिक नीति मार्फत कार्यान्वयनमा ल्याइने देखिन्छ। यस्तै सहुलियतपूर्ण कर्जा प्रभावितहरूको अवस्था मध्यनजर गर्दै बैंकको किस्ता तिर्ने समयावधि थप लगायतको विषय मौद्रिक नीतिका लागि छलफल गरिरहेको केन्द्रीय बैंकले जनाएको छ। सुनसरी र मोरङको सिमानामा पर्ने बुढी खोलामा लगाइएको तटबन्ध 2 वर्ष नपुग्दै भत्किएको छ। इटहरीतर्फ लगाइएको तटबन्ध भत्किएको हो। करिब 60 लाख रुपैयाँको लगानीमा 2 वर्ष अघि निर्माण गरिएको तटबन्ध वर्षा हुनु अगाडि लडेपछि खोला आसपासका बासिन्दा त्रसित भएका छन्।
सुनसरीको इटहरी उपमहानगरले 2075 साल पौष 28 गतेबाट राष्ट्रपति छुरे संरक्षणबाट आएको करिब 60 लाख रुपैयाँ र अन्य स्रोत जुटाएर तारजालीयुक्त तटबन्ध निर्माण गरेको थियो। तर त्यही ठूलो रकमबाट बनेको तटबन्ध चरम लापरवाहीकै कारण फेरि भत्किएको छ। स्थानीय तहले नदीजन्य पदार्थ उत्खनन दिएका कारण तटबन्ध भत्किएको हो। तत्कालीन टिकाप्रसाद पराजुलीको अध्यक्षमा एक समितिबाट तटबन्ध निर्माण भएको थियो। कामको सुरुवातमै चित्त बुझ्दो काम नभएको भन्दै निर्माण गरिसकेको जालीवाला तटबन्ध पुनर्निर्माण गरिएको थियो। निर्माण समितिले जग नै नखनी माथि माथि मात्र जाली लगाउँदा यस्तो समस्या आएको स्थानीयले बताएका छन्। पर्खाल हेर्दाखेरि अलिकति टेक्नोलोजी पनि छ नि त हाम्रो नेपालमा। त्यो टेक्नोलोजी प्रयोग गरेर यसलाई अलिकति ढल्काएर कसरी हुन्छ त्यो गर्न छोडेर अब यसलाई सिधा राखेर कतिखेर काम टालौँ जस्तो चाहिँ भएको देखिन्छ के। उक्त स्थानबाट इटहरी वर्षायामको समयमा डुबानमा पर्दै आएको छ। वर्षा लागेसँगै स्थानीय रातभर जागराम बस्ने गर्दछन्। यता इटहरी 4 का वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराईले गम्भीर लापरवाहीले तटबन्ध लडेको स्वीकार गर्नुभएको छ। बालुवा गिटी उत्खनन कार्यलाई रोक्न नसक्दा यो अवस्था आएको उहाँको भनाइ छ। वृन्दावनको यतापट्टि भने त्यस्तो पट पारेर चाहिँ त्यहाँ ढुङ्गाजाली भरेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ जाँदाखेरि। त्यति बेला त्यो खोला चाहिँ अलिक पर 50 मिटर पूर्वमा थियो, 50 मिटर पूर्वमा थियो। अनि पछि चाहिँ अब उतापट्टिबाट पनि त्यसरी यस्तो पट पारेर चाहिँ ढुङ्गा जाली भर्ने काम भयो र यतापट्टि पनि के भयो भने हामीले जाली त भर्यौँ, तर मान्छेहरू चाहिँ त्यो बालुवा गिटी निकाल्दै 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 जालीकै मुनि पुगिसक्यो। हेर्नुहोस्, हामीले धेरै पटक त्यहाँखेरि प्रहरी प्रशासन नगरपालिका मार्फत, हामी वडा मार्फत प्रहरी प्रशासन हामी आफै गएर धेरैपल्ट उहाँहरूलाई यसो नगर्नुहोस् भनेर पनि भन्यौँ है, बााउन्ड्री पनि क्लियर गऱ्यौँ। त्यो गर्दा गर्दै पनि अब खासमा हामीले त्यसलाई पूर्णतः नियन्त्रण गराउन नसकेकै अवस्था हो। यति धेरै रकममा निर्माण गरिएको संरचना वर्ष दिन पनि टिक्न नसक्नुले गुणस्तरहीन काम भएको प्रश्न देखिन्छ। अर्कोतर्फ वातावरण प्रभाव मूल्याङ्कन बिनै नदीजन्य वस्तु दोहन गर्नुले तटबन्धमा क्षति पुगेको देखिएको छ। सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल सरकारले विश्व बैंकको सहयोगमा अक्सिजन कन्सन्ट्रेटर भित्राएको छ। नेपालले विश्व बैंकको वित्तीय सहयोगमा 10 लिटर क्षमताका 982 वटा अक्सिजन कन्सन्ट्रेटर ल्याएको हो। कोभिड महामारीको रोकथामसँगै सार्वजनिक स्वास्थ्यको क्षेत्रमा उपचारात्मक अक्सिजन आपूर्ति गर्न उक्त कन्सन्ट्रेटरहरू ल्याइएका हुन्। अक्सिजन कन्सन्ट्रेटरहरू 7 वटै प्रदेशका सबैभन्दा बढी स्वास्थ्य आवश्यकता भएका ठाउँहरूमा पठाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले जानकारी गराउनु भएको छ। मन्त्री तामाङले मेडिकल अक्सिजनको उपलब्धता बलियो बनाउन सरकार लागि परेको पनि जानकारी गराउनु भएको छ। यता प्रत्येक प्रदेशमा एक वटा अक्सिजन उत्पादन प्लान्ट निर्माणका लागि विश्व बैंकले वित्तीय सहयोग गरिरहेको छ। यी अक्सिजन प्लान्टहरू चरणबद्ध रूपमा स्थापना गरी आगामी 6 देखि 15 हप्ताभित्र सञ्चालनमा ल्याउने विश्व बैंकले जनाएको छ। कोरोना महामारीका कारण खाद्यान्न सङ्कट देखिन थालेपछि दाङमा सिसा फुड बैंक सञ्चालनमा ल्याएको छ। कमजोर आर्थिक अवस्था भएका परिवार, ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्तिहरूलाई फुड बैंक सञ्चालनमा ल्याइएको हो। झट्ट हेर्दा किराना पसल जस्तो लाग्ने यो दृश्य किराना पसल नभई लकडाउनका कारण चुलो बन्न छाडेका परिवारहरूको व्यवस्थित गरिएको दाङमा रहेको सिसा फुड बैंक हो, जहाँबाट फरक क्षमता भएका, काम गर्न नसक्ने ज्येष्ठ नागरिकहरू तथा अति विपन्न परिवारहरूले निशुल्क रूपमा खाद्यान्न लैजान सक्छन् र आफ्नो छाक टार्न सक्छन्। विगत 1.5 महिनादेखि लकडाउनमा रहेको दाङमा गरी खाने वर्गहरूको दैनिकी निकै कष्टकर बन्दै गएपछि फुड बैंकको परिकल्पना गरेर काम अगाडि बढाइएको छ। हुनेले सहयोग गरौँ, नहुनेले लगेर जाउँ भन्ने मूल नाराका साथ फुड बैंक सञ्चालनमा ल्याइएको हो। सिसा फुड बैंकको उद्देश्य चाहिँ अहिले के हो भने, एक त आपतकालीन अवस्थामा मान्छेलाई चाहिँ खाना चाहिँ एकदम हम्मे परे हुन्छ र त्यसमा पनि अहिले कोभिडको कारणले धेरै परिवारहरू, ज्येष्ठ नागरिक परिवार, त्यसमा अपाङ्गहरू, त्यसमा अनि विधवा महिलाहरू, अनि
यस्ता महिलाहरू छन् अथवा यस्ता परिवारहरू छन्, सानो बच्चा भएको छ, श्रीमानले छोडेर जानुभएको छ, घरमा कमाउने नै कोही पनि छैन, त्यस्तो परिवारहरूलाई केही दिनको राहत भए पनि सपोर्ट हुन्छ भन्ने उद्देश्यले खोलियो र त्यो यसमा चाहिँ जनताको एकदम सहयोगी दाताहरू प्रत्यक्ष थुप्रै हाम्रै साथीभाइहरू अग्रजहरू हुनुहुन्छ, व्यक्तिगत सहयोग धेरै आएको छ र यसमा अहिले चाहिँ तपाईँको यो कारितास जर्मनी, कारितास नेपालले पनि 4,50,000 फुड ब्याङ्कलाई दिएको छ, त्यहाँबाट पनि हामीले सपोर्ट गर्दैछौँ। दैनिक रूपमा फुड बैंकबाट 40 देखि 42 जनाले सहयोग लैजाने गरेका छन्। विभिन्न किसिमका माध्यमबाट फुड बैंक सञ्चालनमा आएको थाहा पाएर मानिसहरू आउने गरेका छन्। फुड बैंकमा आएर राहत पाउँदा स्थानीय लाभान्वित भएका छन्। यहाँ अब यसो सुनेको थिएँ कि मैले हल्ला राहत पाउने कुराहरू, अनि त्यसले गर्दाखेरि आएको यहाँसम्म राहतको लागि मात्र। योभन्दा अगाडि मैले चाहिँ यता त्यहाँ यस्तै जुत्ता चप्पलहरूको सिलाएर पुराना जुत्ता चप्पलहरू मर्मत गर्ने त्यसरी काम चलाएको थियो। अहिले चाहिँ छ्याप 8-9 हजार ऋण लागेको, अब अझै खुल्दैन। राहत पाउने भनेको त अब सहयोग चाहिँ नराम्रो होइन नि त, राम्रो हो। सहयोग भनेपछि अब हामीलाई खुसी छ। त्यही आज मजदुरी पेसा छ, ठेलासाला घुर्काउने, सागसब्जी लाउने। अहिले त अब कहाँ खोलिदिएको छैन, लकडाउनले बन्द छ। अब त्यो कमाउँदै खाँदै गर्दैछ। अब के गर्ने त सहयोग, अब दुई छाकमा एकै छाक खान्छु, त्यो पनि अब हामीले यति भेटिरहेको छ। एक दुई टाइमको त मलाई सहारा भइयो। ए हजुर धेरै आशीर्वाद, हजुर खुसी छौँ। अब मान्छेलाई त जति दिए पनि पुग्दैन, यही पनि ठुलो भाग्य। यो जमानामा यही पनि ठुलो चिज हो। राम्रो होस्, खुसी रहौँ, भगवान राम्रो गरौँ, भगवान भन्ने राम्रो होस्, छोरा छोरीलाई पनि राम्रो होस्, हामीलाई खुसी लाग्यो, दुआ दिन्छौँ। यो अभियानले भोकभोकै रहेका परिवारलाई सहयोग त मिलेको छ, तर दीर्घकालीन समस्याको समाधान भने यो पक्कै पनि होइन। तसर्थ विषम परिस्थितिमा पनि आम नागरिकलाई आत्मनिर्भर बनाउनुतर्फ स्थानीय निकायको ध्यान जान जरुरी छ। दाङ सहकर्मी ओम प्रकाश गुप्ताको रिपोर्ट। कोरोना संक्रमणको जोखिम बढेकाले यस वर्ष पनि एसई परीक्षाको नतिजा आन्तरिक मूल्याङ्कनको आधारमा नै गरिने भएको छ। एसई परीक्षाको सम्पूर्ण तयारी पूरा भइसकेको अवस्थामा कोरोनाको दोस्रो लहरका कारण एसई परीक्षा यस वर्ष पनि स्थगित भएको हो। सबै तयारी सकिएपछि एसई परीक्षा स्थगित भएपछि विद्यार्थीहरूको मनोबल केही घटेको छ। गत वर्ष एसई परीक्षा स्थगित गरेर आन्तरिक मूल्याङ्कनको आधारमा नतिजा प्रकाशन गरिएको थियो। गत वर्षको जस्तै यस वर्ष पनि आन्तरिक मूल्याङ्कनको आधारमा एसई परीक्षाको नतिजा सार्वजनिक गरिने भएको छ। सार्वजनिक विद्यालयहरूमा क्वारेन्टिन स्थल बनाएकाले तत्काल परीक्षा सम्भव नभएको हो। यो वर्षका लागि चाहिने जति तयारी गरिसकेको र परीक्षा स्थगित भएपछि गत वर्षकै विधि र प्रक्रियालाई अवलम्बन गरेर एसईमा नम्बर मूल्याङ्कन गरिने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिनुभयो। हामीले राष्ट्रिय परीक्षा बोर्डले परीक्षाको सबै तयारीहरू गरिसकेको थियो एक हिसाबले, तर गत वर्षको जस्तो चाहिँ होइन। गत वर्ष चाहिँ एकदम अन्तिममा गएर परीक्षा केन्द्रमा विद्यार्थी पुगिसकेको अवस्थामा हामीले स्थगित गरेका हौँ र अहिले चाहिँ विद्यार्थीको मूल्याङ्कनमा गत वर्षकै विधि प्रक्रियाको अवलम्बन गरिएको हो। गत वर्षको नतिजामा विद्यार्थीहरूको जस्तो भनौँ न उनीहरूले प्राप्त गर्ने ग्रेडहरूको हिसाबले अलिकति केही गत वर्षका जुन ट्रेन्ड थियो त्यसमा अलिकति परिवर्तन देखिएको छ। त्यसमा होइन, राष्ट्रिय परीक्षा बोर्ड र स्थानीय तहको निर्धारण कार्यतालिकाको आधारमा विभिन्न त्रैमासिक तथा अर्धवार्षिक परीक्षाको प्राप्त नम्बर र अनलाइन कक्षामा उपस्थित भएको कुरालाई भर बनाएर विद्यालयले आन्तरिक मूल्याङ्कन दिन लागेको शिक्षिका बिना बस्नेत बताउनुहुन्छ। हामीले चाहिँ परीक्षा बोर्ड र स्थानीय तहको सहकार्यमा होइन, हाम्रो आफ्नो एकल निर्णयबाट हुँदैन, परीक्षा बोर्ड र स्थानीय तहको सहकार्यमा चाहिँ कार्य गरिरहेका छौँ। स्थानीय तहले दिएको जुन कार्यविधि छ, ग्रेड छ, त्यो अनुसार चाहिँ अब स्थानीय तहले हामीलाई के मार्गनिर्देशन गरेको छ त्यो आधारमा चाहिँ उनीहरूको परीक्षा लियो। अहिले पनि हामीले परीक्षा लियौँ लिनलाई। हरेक वर्ष चैत महिनाको अन्त्यमा एसईको परीक्षा हुने गरेको भए पनि यो वर्ष जेठको अन्तिमसम्ममा गर्ने तय भएको थियो। सबै तयारी सकिएपछि एसई परीक्षा स्थगित भएपछि विद्यार्थीहरूको मनोबल केही घटेको छ। आन्तरिक मूल्याङ्कनले विद्यार्थीको वास्तविक मूल्याङ्कन गर्दैन। आन्तरिक मूल्याङ्कन नभई वास्तविक परीक्षा भएको थियो भने म निकै खुसी हुन्थे। तर मलाई कता कता
उचित लागेन। किनभने एससी भनेको यस्तो परीक्षा हो जहाँ हामीले बच्चादेखि आजसम्म के सिक्यो के पढ्यो भनेर दिइने इक्जाम हो। अब आन्तरिक मूल्याङ्कन गर्दा क्षमता भएको विद्यार्थीले मेहनत भनेको जस्तो फल पाउँदैनन्। त्यति मात्र नभएर एससी दिएको नतिजा भन्दा आन्तरिक मूल्याङ्कन अस्तित्व त्यति पाइँदैन। त्यसैले मेरो विचारमा आन्तरिक मूल्याङ्कनबाट आएको जिपिए ग्रेड भन्दा एससी दिएको जिपिए ग्रेड उचित लाग्छ। राष्ट्रिय परीक्षा बोर्डले यसअघि एसईको परीक्षा जेठ 13 गतेबाट सञ्चालन हुने कार्यतालिका प्रकाशित गरेको थियो। यस वर्ष परीक्षाका लागि 4,82,219 विद्यार्थीले आवेदन दिएका थिए भने 1,995 परीक्षा केन्द्र निर्धारण गरिएको थियो। राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गतको कक्षा 12 को परीक्षा सम्बन्धी भने कार्यतालिका नै निकालेर सही ढंगबाट सञ्चालन गर्ने तयारी भइरहेको छ। यस वर्षको एसईई परीक्षा पनि गत वर्षको एसईई परीक्षाकै जस्तै आन्तरिक मूल्याङ्कनको आधारमा नै भइरहेको छ भने कक्षा 12 विद्यालय तहको अन्तिम परीक्षा भएकाले बिना परीक्षा विद्यार्थीको प्रमाणीकरण गर्न समस्या हुने भएकाले केही समय कुरेरै भए पनि पुरानै मोडेलबाट परीक्षा लिने राष्ट्रिय परीक्षा बोर्डको तयारी रहेको छ। क्यामेरामा विवेक श्रेष्ठका साथ बिन्दु अधिकारी, सानो ठिमी, भक्तपुर। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय पाल्पाका कृषकहरूले लिचीलाई मुख्य नगदे बालीका रूपमा उपयोग गर्दै आम्दानीको बलियो माध्यम बनाएका छन्। तर यस वर्ष भने कोरोना महामारी रोकथामका लागि गरिएको बन्दाबन्दीको कारण लिची बजार पठाउन समस्या भयो, जसका कारण अत्याधिक वर्षाको कारण लिची बोटमै सड्ने अवस्था रहेको छ। लिची पाक्ने समयमा निरन्तरको र कोरोना संक्रमण रोकथामको लागि गरिएको बन्दाबन्दीको कारण पाल्पाका लिची कृषकहरू मारमा परेका छन्। वर्षात र बन्दाबन्दीको कारण लिचीले बजार नपाउँदा बोटमै कुहिने अवस्था रहेको छ। हाम्रो बारीका लिचीहरू भाउ पनि पाएको छैन, बजारले लान पनि आ छैन गाडीहरू, अनि समस्या भएको छ। कसरी के गर्ने, बुटैमा रन दिने हो कि? अब यसलाई चाहिँ सरकारले, स्थानीय सरकारले विशेष पहल गरिदिनु पर्यो, त्यसपछि बल्ल किसानको राहत मिल्छ। यो सरकारले गरेको पनि देखिया छैन। किन यस्तो गरिरहेको? किसान मर्कामा छ, लिची बुटैमा छ, झरिरहेको अवस्था छ। कोभिडले चाहिँ गाडी बन्द छन्, अस्त व्यस्त भइरहेको अवस्था छ। वर्षाले यस्तो गरिरहेको छ। एक वर्षमा लगभग 1 लाख भन्दा माथिको बेचिन्थ्यो, अब अहिले केही बेच्नै नपाएको अवस्था छ। बुटामा त्यत्तिकै लिचीहरू छन्। कोभिडको कारणले गर्दा हामीले लिची बेच्नै पाइएन, किनभने यो किसानको माल किन्न आउँदा प्रतिस्पर्धा हुनुपर्छ। प्रतिस्पर्धा गर्न कुनै मान्छे पनि आएनन् र हाम्रो सबै तसनस भयो। खेतमा पनि त्यस्तै, बारीमा पनि त्यस्तै। न टमाटर बेच्न पाइयो, न लिची बेच्न पाइयो, बेच्नै पाइएन। किसान जति बेला पनि मरेको मरे, बेच्नै पाइएन। लिची राम्रो फल्दाखेरि 1 लाखभन्दा बढीको बेचिन्थ्यो। यसपटकको व्यापारीहरूले खै के गर्नुभयो, आउनुभएको पनि छैन, आएर पनि राम्रो भाउ दिनुभएको छैन। नदिएको कारणले गर्दा लिची आधा झरेर गइसक्यो। समय असार नलाग्दै लिची बेच्ने अहिले यो समयसम्म आउनुभएको छैन। खै के गर्नुभएको हामीलाई थाहा पनि दिनुहुन्न। गरिदिए, राम्रो गरिदिए उहाँहरूलाई बाट हामी पनि आभारी हुने थियौँ। कृषिको प्रचुर सम्भावना बोकेको पाल्पाको तानसेन नगर, रम्भा गाउँपालिकाको हुगे, बगनासकालीको एमघा, नैरनथ लेस, पोखराथोक, तानसेनको मदन पोखरा लगायतका ठाउँमा व्यावसायिक रूपमा लिची खेती गरिएको छ। उत्पादित वस्तुको बजारीकरणमा स्थानीय सरकारको कृषि उपजको ढुवानीको लागि सहयोग नहुँदा लाखौं रुपियाँको फलफूल बोटमै सड्ने अवस्थामा आएको हो। कृषकहरूले उत्पादित कृषि उपज सदरमुकाम तानसेन, रूपन्देहीको बुटोल, गुल्मीको तमघास तथा नवलपरासीका विभिन्न बजारहरूमा बिक्री हुने गरेको छ। सडक यातायातको अवस्था र कोभिड संक्रमणको दरमा कमी नआउँदा घर घरमा पुगेर खरिद गर्ने व्यापारी पनि नआउँदा बोटमै सड्ने अवस्था आएको हो। कृषकद्वारा उत्पादित कृषि उपज ढुवानीको लागि स्थानीय सरकारले अनुदानको व्यवस्था गर्नुपर्ने
बताइएको छ। किसानहरूको यहाँ विभिन्न समस्याहरू छ। किसानहरूले हुन त किसानहरूलाई यो सहकारीहरू मार्फत सङ्कलन गरेर बिक्री वितरण गर्ने व्यवस्था पनि छ र त्यसमा किसानहरूले पुरा आफ्नो मूल्य लिन पाउनु भएको छैन र अहिले यो दुई वर्षको बिचमा यो कोभिडले गर्दाखेरि उत्पादन भएर खेरा गएको अवस्था छ र यो खेरा गएको अवस्था र खाना सम्बन्धित उपभोक्ताहरूले खाना नपाएको अवस्था यसलाई मध्यनजर राखेर ठाउँमा नगरपालिका जनप्रतिनिधिहरूले हामी सबै मिलेर किसानहरूलाई कमसेकम ढुवानीमा अनुदान दिने र यसको सामान्य मूल्य निर्धारण पनि गरिदिने व्यवस्था भयो भने उहाँहरूलाई ठुलो राहत मिल्छ। स्थानीय सरकारले उत्पादनमा आधारित ढुवानीको लागि अनुदानको व्यवस्था गरेको खण्डमा आयातित कृषि उपजको प्रतिस्थापना गर्दै व्यावसायिक कृषिको माध्यमबाट कृषकहरूको जीवनस्तरमा परिवर्तन हुने देखिन्छ। त्यसको लागि स्थानीय सरकारले किसानमुखी कार्यक्रम बनाउन जरुरी छ। पाल्पा सहकर्मी प्रकाश नेपालको रिपोर्ट। सरकारले विदेश भ्रमणका लागि 22 निजी अस्पतालको पीसीआर रिपोर्टलाई मान्यता दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विदेश जानेलाई पीसीआर परीक्षण गर्ने सम्बन्धमा सबै सरकारी पीसीआर प्रयोगशाला र 22 निजी अस्पतालको प्रयोगशालाको परीक्षण रिपोर्टलाई मान्यता दिने भएको हो। ग्रान्डी, कान्तिपुर, स्टार, हिम्स, काठमाडौँ मेडिकल कलेज, नेपाल मेडिसिटी, B&B, अल्का, यसैगरी कान्तिपुर डेन्टल, जनमैत्री अस्पताल, नेपाल मेडिकल कलेज, नेपालगञ्ज मेडिकल कलेज, यसैगरी चितवन मेडिकल कलेज, लुम्बिनी मेडिकल कलेजले मान्यता पाएका छन्। यसैगरी नेसनल मेडिकल कलेज, युनिभर्सल मेडिकल कलेज, भैरहवा, मनमोहन मेमोरियल, काठमाडौँ युनिभर्सिटी मेडिकल कलेज, धुलीखेल, नोबेल मेडिकल कलेज विराटनगर, न्यूरो कार्डियो अस्पताल विराटनगर, विराट मेडिकल कलेज विराटनगर, लेप्रोसी मिसन नेपाल अस्पताल ललितपुरलाई मान्यता दिएको हो। अरू निजी अस्पताललाई पनि क्रमशः मान्यता दिने जनाइएको छ। आइतबार नेप्से परिसूचक 2% ओह्रालो लागेको छ। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक 63.28 अङ्कले घटेर 2905.14 बिन्दुमा झरेर बन्द भएको हो। त्यसैगरी सेन्सेटिभ इन्डेक्समा यस दिन 12.61 अङ्कको गिरावट देखिएको छ। आइतबार 231 कम्पनीको 1,28,281 पटकको कारोबारमा 2 करोड भन्दा बढीको किता शेयर खरिद बिक्री हुँदा कुल 11 अर्ब 81 करोड 94 लाख 28 हजार रुपैयाँ भन्दा धेरै शेयर कारोबार भएको छ। साताको पहिलो कारोबार दिन नेप्सेमा भएका सबै उपसमूहका परिसूचक घटेका छन्। 13 उपसमूह मध्ये यस दिन 3 उपसमूहको परिसूचक 3% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा यस दिन नेपाल पुनर्बिमा कम्पनी शीर्ष स्थानमा रहेको छ। यस दिन सो कम्पनीको 80 करोड 29 लाख रुपैयाँ भन्दा बढीको शेयर खरिद बिक्री भएका छन्। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। सरकारले बंगलादेशसँग खरिद गरेको युरिया मल नेपाल आइपुग्यो। 50,000 मेट्रिक टन मध्ये बाँकी रहेको 17,500 मेट्रिक टन युरिया मल आउने क्रममा। आगामी साउन 7 गते भित्र आर्थिक वर्ष 2078-79 को लागि मौद्रिक नीति ल्याउने नेपाल राष्ट्र बैंकको तयारी। कोरोना प्रभावित अर्थतन्त्र उकास्न तथा बजेटलाई सहयोग गर्ने गरी मौद्रिक नीति ल्याइनुपर्ने आवश्यकता। निर्माण सम्पन्न भएको 2 वर्ष नपुग्दै सुनसरी र मोरङको सिमानामा पर्ने बुढी खोलामा लगाइएको तटबन्ध भत्कियो। करिब 60 लाख रुपैयाँमा निर्माण भएको तटबन्ध भत्किँदा खोला आसपासका बासिन्दामा त्रास। विश्व बैंकको सहयोगमा 982 वटा अक्सिजन कन्सन्ट्रेटर नेपाल ल्याइयो। 7 वटै प्रदेशका सबैभन्दा बढी स्वास्थ्य आवश्यकता भएका ठाउँहरूमा पठाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री तामाङको भनाई। र लिची पाक्ने समयमा निरन्तरको बन्दाबन्दीको कारण पाल्पाका लिची कृषकहरू मारमा। वर्षात र बन्दाबन्दीको कारण लिचीले बजार नपाउँदा बोटमै कुहिने अवस्थामा। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।